हेर्नै पर्दैन, एकदम राम्रो साग छ। कस्तो हेर्न, कस्तो तेल लागेको छ, टलक्क टल्क। हाम्रो 20-22 गाई भैँसी पालेको घरमा, म कति दुःख गर्छु। मेरो आफ्नै गाई भैँसीको मल हालेको साग मिठो छ, नौनी घिउ जस्तो सर पग्लिन्छ हाल्ने बित्तिकै। पैसा त घरमै भुलेर आएछु। ल भोक्ने तरकारी वाला लत्तेर तालो हामी दुईजनाको एउटा सानो सल्लाह छ क्या, त्यति गरेर आइहाल्छौँ नि। सुताएर उसलाई त्यसै राख्यो टेबल त्यहाँ लड्थ्यो नि त फेरि तपाईँ पानी नै खानुहुन्न, पानी खाएन भने त यो गर्मीमा यो सजेसन पनि हुन्छ होइन, पानी खाएन भने त यो गर्मीमा के रोग लाग्छ लाग्छ भाउजू, पानी त टन्न खानुपर्छ भन्नु है, त्यति भन्नु त्यही भन्नु होला भन्ने बित्तिकै उहाँ आएपछि इलु भाउजू पानी त खानु न, यस्तो गर्मी छ, पानी खाएन भने त घामले बिरामी पर्छ नि झन् टिकी ट्याङ्क पारेर। बाबु भन के भन्नु, तपाईँले पानी नै खानुहुन्न, पानी नखाएर हो कि तपाईँले गाह्रो भएको हो, त्यही भएर तपाईँ कुरा सुन्न मिलिहाल्छ नि त, मैले त्यही भएर जानु भने हो क्या। इलु भाउजू पनि बिरामी हुनु रहेछ, त्यहाँबाट सुरु गर्ने न, अनि म पनि यस्तो भयो त्यसो गर्नु लिउ, अब तपाईँको कुराहरू सुनाउनु लिउ क्यामेरा एक्सन। लु भाउजू पानी खानुहोस् न, तपाईँ पानी खानुहुन्न त्यही भएर बिरामी भएको जस्तो छ, हिजो आज गर्मीले सबै बिरामी हुन्छ। हजुरलाई नै सन्चो रहेनछ, हेर्नु न मेरो श्रीमती व्यथा लागेर
सदरमुकाम अस्पताल लानु पर्ने। यता चाहिँ हाम्रो अर्को सिनको लागि तयारी भइरहेछ। नमस्कार कुल दाजु। नमस्कार नमस्कार। के भद्रको सुटिङ भइरहेको छ? हजुर अहिले भद्रकलको सुटिङ भइरहेको छ। तपाईँको कुन क्यारेक्टरमा छ अहिले? मेरो त्यही पसलकै दोकानेको सालजीको रूपमा रोलमा छ। मेरा सालाले दोकानको सरसामान पनि सब मुल्कलाई त्यसै पारिकन सब डुबाले चाहिँ चुक्ता गराइदिएको छ। त्यही रुपियाँ उमाउन उठाउन अब त मुल्क दुनियाँलाई परिवेशा गराएको छ। कस्तो अनुभव भइरहेछ? जे होस् राम्रै छ। भद्रकोल एउटा संसारभर रहेका सबै नेपालीको मनमुटुमा बस्न सफल भएको एउटा यो सिरियल पनि हो। यसले सन्देशमूलक ज्ञानगुणका कुराहरू पनि एउटा कमेडियनको तर्फबाट र सिरियसको तर्फबाट संसारभर पुर्याउने गरेको छ। हाम्रो नेपालको हुन हार युवाको गति हुन त सरकारै दोषी छ। यी केटाहरूको के दोष? कुरो माथिबाटै बिग्रेपछि कस्तो के लाग्दो रहेछ? हुन्छ भयो ल मसँग आइज त दाइ सुरु गर्नु जाने भनेको जसो गर्छौ मलाई पैसाको रूपमा उखालिदिनु पर्यो नि के गर्छौ कसो गर्छौ जे गर्छौ जसो गर्छौ मलाई तिमीले थापेर रूपमा पैसाको रूपमा उखाल। नमस्कार सर। ए नमस्कार वाला पो म त फोटो होला भनेर सोधेर बसेको। अहिले के भद्रकल सुटिङ भइरहेछ? हजुर हो। ए भद्रकलको के कुन चाहिँ क्यारेक्टर हुनुहुन्छ? होइन अलिक प्रश्न पारिदिनु जनताहरूलाई कतिले थाहा नहुनु सक्छ नि। ए एउटा नाति विच भन्ने हो हेर्दै आउनुभएको माया गर्नुभएको क्यारेक्टर पात्र। हजुर हजुरलाई धेरै धेरै धन्यवाद। कस्तो अनुभव कस्तो के के भइरहेको छ? अनुभव रमाइलो हुन्छ नि कमेडी सिरियल हो। हजुर अब हाँस्ने हँसाउने अब मतलब टिभीमा हेर्दा भन्दा पनि हामी अब फिल्डमा काम गर्दाखेरि हँसाउँदै हाँस्दै काम गर्छौँ। सार्वजनिक काम गर्नुपर्ने भएको छ। कुरा चलिरहेछ साराले खान्छन् हामीले पनि खानु भइहाल्छ। अब त्यही काम हामीले लिने हो। अरूले कमाउँछन् हामी पनि कमाउनु भइहाल्छ के बुझ्नुभयो? मुलापात अब कहीँ पनि जाँदैन। मुलापात अब कहीँ पनि जाँदैन। काम एउटा सार्वजनिक सार्वजनिक काम गर्नुपर्ने भएको छ। त्यो हामीलाई नै हात पर्नेवाला छ। काम हामी हातमा लिने हो खाने हो। योचोटि काम हामी हाम्रो हातमा लिने हो हाम्रो हातमा लिने हो गर्ने हो। बुझिहाल्नु मन लाग्यो। तपाईँ पुरानो कलाकार होइन जे भए पनि पुरानो स्रष्टा तपाईँ जे भए पनि सबैजना हामी दर्शकदेखि लिएर भनौँ न अब मिडियाका साथीहरूदेखि लिएर सबैजना चाहिँ मानिसहरू सबैजना व्यक्तिहरूले चाहिँ ए अब सिरियलमा सबै नयाँ नयाँ पात्रहरू आए नयाँ नयाँ कलाकारहरू मात्र भित्रिया छन् पुरानै कलाकार खोजी गर्ने एउटा मानसिकता रहेको छ नि यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ? के एउटा सिरियल चलाउनु पुरानै नै मान्छे जहिले पनि चाहिन्छ भन्ने हो कि नयाँहरू पनि केही गर्न सक्छन् भन्ने खालको? पुरानै भनेको अब एउटै खालको पुरानोले भएन होइन मतलब गर्न सक्ने कभर गर्ने के त नयाँले मतलब पुरानोले कभर गर्न सक्छ नि त सिन पनि सफा दिइन्छ मजा आउँछ। जस्तो नयाँ नयाँ भयो भने कभर गर्ने मान्छे एकजना दुईजना भएन भने त्यो सि
त्यो कुनै बिग्रिन्छ क्या। अब जस्तै पुरानाहरू पनि हिजोको दिनमा त नयाँ नै थिए पुरानाहरू पनि होइन। अब जस्तो नयाँहरू आउँदाखेरि नयाँहरूलाई पनि त शुभकामना दिने कि उनीहरूकै खुट्टा तान्नेतिर लाग्ने हो कि भन्ने कुराहरू पनि के हो भनेर बुझौँ हेरेर कि नयाँलाई खुट्टा तान्ने भन्ने होइन, नयाँले पनि राम्रो गर्यो भने खतरा हो ढोक्ने हो वा वा हो राम्रै हुँदैन। त्यसको कारणले कथा मरिरहेछ व्यथा मरिरहेछ भने त जबरजस्ती नयाँलाई नै गराउनु पर्छ भने हुँदैन। स्वागत चाहिँ गर्नुहुन्छ नयाँहरू आउनु चाहनुहुन्छ भने नयाँ राम्रो गर्ने। अहिले त अब विभिन्न कलेजहरू पढ्ने ठाउँहरू थिएटरहरू छ, थिएटरहरू भन्दा पनि अब पुरस्कारमा जाने उहरू पनि छ नि त। त्यो हिसाबले नयाँलाई पनि त्यो तिरस्कार होइन कि, राम्रो गर्नेलाई नमस्कार हो, नराम्रो गर्नेलाई त अब कसरी आफ्नो प्रोजेक्ट लगानी हुन्छ डुबाउने है। त्यसै हो यहाँको मनको कुरा राखिदिनु भयो है, एउटा भद्रगोलको एउटा सही धारणा राखिदिनु भयो यहाँलाई धेरै धेरै समथिङ लाग्यो बट आई थिङ्किङ भेरी नाइस हाउ कुड यू डिड टु मी आई डोन्ट केयर बट आई लभ यू। तपाईँ वस्तुले पानी दिएको छैन कस्तो लाइफ लाइफ भनेर हुन्छ भने मैले वस्तुहरू भोकाइसक्यो होला खोले पानी केही गरेर छैन केही आफै आफै हातै पुग्नु लगेर मार्यो कस्तो केटो होला झन् घाँस काट्न जाने बेला चाहिँ त्यति पानी दिए खोले त्यो वस्तु भोकाउँछन् भनेको थियो कस्तो केटो होला है। अब यसरी हुँदै सरापी अब यसरी हुँदै हुँदैन त यो घरमा बसेर काम छैन त विदेश अब हुर्क म यसरी सहनै सक्दिनँ त बर्खा बाँच्छ अहिले त्यतिको घरमा बसेर हुन्छ हाम्रो कुरा गर्दा पर्दैन त्यो राखलाई केही छ ठुलो त आफूले ढुक्क्याउन मर्छ नि उता उता छ एक्सन Thank you.
अहिलेसम्मको साइलेन्ट छ के भन्दा पनि गाडीको हो क्या म लिउँ लिउँ एक्सन ल ल ल ल ल अलिक मजाले खेल अलि हन्न हन्न परे अलिक मजाले खेल नाम के हो हन्न हलेस मेरो नाम हैन यसो गरौँ एक्सन ल ल ल है ल अलिक कटाइ आयो हजुरको नाम के हो ठिकै छ म पनि तरकारीहरू हेर्न आएको जाउँ न घुमौँ है प्लिज भाइहरू के भएर साइड लाग्नु त ठिक छ भाइ एउटा कम्प्लिट ल बस्नु आउनु आउनु बाहिर आउनु हामी आइपुगिसकेको थियो अनि उहाँ पुग्दा त हामी यहीँ छ नि तपाईँहरू नि अगाडि बढ्नु नि त जाने भयो के गरिराख्नु भन्नु फोटो खिच्न थाले तपाईँ आउने बित्तिकै सर्ट चाहियो क्या मलाई अगाडि बढ्छन् अगाडि बढौँ भन्दै खिच है भन त्यसपछि अगाडि अहिलेको ठाउँमै पुग्नु दाइहरू भइहाल्नुहुन्छ ल लिउँ क्यामेरा रोलिङ एक्सन यो मेरो साथी हो नि अघि हिँड भने नगाए नि त यसलाई मेरो मिठोले त्यो गाडीमा हाले भयो भन म सक्दिनँ कस्तो मान्छे भन्यो नि त्यति ल यो त मिलिहाल्यो तपाईँलाई थाहा दिनु पऱ्यो कि को हो चिन्दै नचिने मान्छे हो कहाँ चढ्यो भने कहाँ नचिन्नु तरकारीवाला हो मलाई त तरकारीवालै मन पर्छ नगर त जानेको छ तपाईँले मलाई हरेक काम गर्नुभन्दा कृषि काम गर्ने मान्छे नै राम्रो लाग्यो मलाई त कृषि काम गर्ने मान्छे नै राम्रो लाग्छ तरकारीवाला हुनु त म उहाँसँग यसो गाउँ घुमेर आउँछु त पनि कृषि राम्रोसँग कृषिको उहाँ र उहाँ फ्री सट हुन्छ तपाईँ त बसिरहने हाँसेर नर्मल बसिराख्नु अहिले ल लिउँ मेरो कुराले अझ खिच्का छ यसो खिची खिची गरेर हामी ल लिउँ लिउँ क्यामेरा लाइट ठिक छ त एक्सन मुलाले हिर्काएर तँलाई साग बनाएर सागलाई हिर्काएर तँलाई म युरिया हालेर हरियो न हरियो बनाएर पुरै ल बनाएर सुँगुरलाई पकाएर पुरै जाने हो भने त्यसैमा सिद्धिन्छ ल अहिलेकै गर्नु अहिलेकै डाने गर्दा नै जाने बेला भइसक्यो त कोही आउँदैन त्यहाँ चरमुसो अब तरकारी व्यापार त सुरु गर्यो हिउँ पनि आउँदैन आइयो हजुर तरकारी डोको डोकोमा डोको डोकोमा पचिङ गरे त्यसले हान्न गर मलाई चिन्ने ल्याएर मर्छ ठुलो मात्रै गरे चाहिँ
अनि यति छिट्टै यति धेरै तरकारी कहाँबाट व्यवस्था गरेस् त? आफ्नै बारीको आफन्तहरूको बारीमा भएपछि के भयो त? तपाईँले कहाँबाट नभन्नु क्या, व्यवस्था गरिसकेको छ एकैछिन व्यवस्था गरिसकेको छ जस्तो त्यसलाई क्वेसन बनायो भने आन्सर चाहिन्छ, त्यो आन्सर न छैन कि हामीसँग अहिले ल लिउँ क्वेसन यही पाराले अब मेरो कमाइ हुने हो क्या? एक महिनाभित्र हामी आफ्नै कारमा पलाञ्चोक भाव घुम्न जान सक्छौँ के छ? हेर्नै पर्दैन, एकदम राम्रो साग छ। कस्तो हेर्न, कस्तो तेल लागेको छ, टलक्क टल्क्यो। हाम्रो 20 बाइस एउटा गाई भैँसी पालेको घरमा, म कति दुःख गर्छु, मेरो आफ्नै गाई भैँसीको मल हालेको साग मिठो छ, नुहाउने घिउ जस्तो सरल पक्रिन्छ, हाल्ने बित्तिकै धेरै बेर पकाउनु पर्दैन। अझै सबभन्दा मिठो घरमा मकै छ कि छैन? छ। चाखेलाको भाषा एकदम खानु धेरै मिठो हुन्छ, यो कप्ला कप्ला चोबेर पकाउनु आउँछ आउँदैन? तपाईँको बानी फेरि धेरै बेर पकाउनुहुन्छ, नपकाउनु यो त धेरै बेर पकाउने साग होइन नि, यो त यसो सुकिया खोर्सानी हाल्ने, यसो ओल्ट्याङ फोल्ट्याङ गरेर झिकिहाल्ने हो त। हेर भाइ, यो साग मलाई चाहिएको त थिएन, तर तिम्रो यो कलाले गर्दाखेरि चाहिँ मलाई चाहिँ लैजाउँ लैजाउँ लागेन। तिमी यस्तो कला लगाएर साग बेच्न सक्दो रहेछौ, के डोकामा डुलाएर हिँड्न, बजारमा एउटा सटर राखेर मजाले कारोबार गर, बरु त्यहाँ उन्नति हुन्छ तिम्रो, बुझ्यौ? तपाईँले किन्नु नकिन्नु मलाई मतलब छैन, तर तपाईँ साह्रै लक्ष्मीका मान्छे, तपाईँले छोएपछि मेरो साग बिग्छ, एकचोटि छोइदिनु न साग, तपाईँ लानुहुन्छ भन्दा मलाई ढुक्क छ एउटा मोटो साग, त्यो लगिदिनु न, तपाईँलाई 20 रुपियाँमा सबै लानु। होइन, अरू जे भयो नि साग जे जस्तो भयो नि, भाइको कला चाहिँ मन पर्यो, मैले किनेर ल्याएको होइन, मेरो आफ्नै बारीको हो। अब साथी बन्नुहोस्। पैसा त घरमै भुलेर आएछु ल। ठिक छ, भर्सामा जाउनु नभए भरे भोलितिर भइगयो नि है? होइन, ठिकै छ, त्यहीँ पर हो मेरो घर, जाउँ उतै जाउँ, उतै दिउँ न चाहिँ, एक कप चिया नि खानु। ए हस् हस्, त्यही होला।